सबैलाई जय मसीह। हामीहरू अहिले प्रस्थानको पुस्तकमा छौँ। आज हामी प्रस्थान 23 अध्यायको 1 देखि 9 पदको खण्डबाट हेर्नेछौँ। प्रस्थान 23 अध्यायको 1 देखि 9 पद। प्रस्थान 23 अध्यायको 1 देखि 9 पद। Exodus chapter 23 verses 1 through 9. Exodus 23 1 through 9. यहाँ यो 21 र 22 मैले स्किप गरेको भन्छ, त्यसलाई छोडेर 23 अध्यायबाट गरेको छु। 22 अध्यायमा धन सम्पत्तिको विधि विधानका कुराहरू, सामाजिक जिम्मेवारीका कुराहरू यसमा नियम कानुनको रूपमा दिएको छ। तपाईँ आफै घरमा हेर्न सक्नुहुन्छ। जादुगरी गर्न नहुने, पशुसित यौन सम्बन्ध राख्न नहुने, परमप्रभुलाई बाहेक अरू देवतालाई बलि चढाउन नमिल्ने, परदेशीहरूलाई सताउन नहुने, आदर गर्नुपर्ने, विधवा विधुवी तुहुरा तुरेलाई हामीले राम्रोसँग व्यवहार गर्नुपर्ने, विभिन्न कुराहरू, पैसा दिँदा ब्याज नलिने, यी कुराहरू चाहिँ यो 22 अध्यायमा हामी पाउँछौँ। अहिले 23 अध्यायको 1 देखि 9 पदसम्मको खण्डबाट हामी हेर्न गइराखेका छौँ। तपाईँहरूसँग बाइबल छ भने तपाईँले एकचोटि प्रस्थान 23 अध्याय पल्टाउन सक्नुहुन्छ। म एकचोटि पढ्छु, त्यसपछि यो खण्डबाट हामी हेर्नेछौँ। यसरी लेखिएको छ, शीर्षकमा दिएको छ न्याय र कृपा सम्बन्धी विधि विधान। झुटा गवाई नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबन, खराबी गर्न भिडसँग नलाग, मुद्दामा बहुमततिर लागि गवाई दिएर इन्साफ नबिगार, गरिब भनेर उसको मुद्दामा पनपक्ष नगर। यदि तिमीहरूले आफ्नो शत्रुको गोरु वा गधा बिच्केर जाँदै गरेको देख्यौ भने त्यसलाई फर्काएर फेरि त्यसकहाँ ल्याइदेऊ। तिमीहरूसित रिस इबी गर्नेको गधा भारीले थिचेको देख्यौ भने त्यसलाई त्यत्तिकै नछोड, तर त्यसलाई उठाऊ। मुद्दामा गरिब मानिसको न्याय नखोस, झुटा कुराबाट दूर बस, निरपराध र इमान्दारलाई प्राणदण्ड नदेऊ, किनकि दोषीलाई म कहिल्यै निर्दोष ठहराउने छैन। घुस नखाऊ, किनकि घुसले मानिसलाई अन्धा तुल्याउँछ र धार्मिकताको कुरालाई उल्टाइदिन्छ। प्रवासीलाई अत्याचार नगर, तिमीहरू मिश्रमा परदेशी रहेको कारण तिमीहरूले प्रवासीको मनलाई जान्दछौ। आमेन। यहाँ अहिले नियम कानुनको कुराहरू गर्दै गर्दै गइराखेकोमा अहिले हामी सबैजना, विशेष गरी प्रभु येशू ख्रीष्टलाई अहिले पाएकाहरू, विश्वास गरेका मानिसहरूले न्यायसङ्गत कृपासँग मानिसलाई हामीले न्याय गर्नुपर्ने, ठिकसँग न्याय गर्नुपर्छ है भनेर यो खण्डबाट बुझाएको छ। यसमा 5वटा कुराहरू हामी सानो गरी पाउन सक्दछौँ, हेर्न सक्दछौँ। सबभन्दा पहिला यहाँ 1 देखि 3 पदसम्मको कुराले हेर्दाखेरि झुटा गवाई दिनुहुन्न, अथवा भन्न खोजेको कुरा चाहिँ झुटलाई बढावा दिनुहुन्न, अथवा इमान्दारी साथ सत्यताको गवाई दिनुपर्छ, सत्यतामा गवाई दिनुपर्छ भनेर यहाँ भनिराखेको छ। झुटा गवाई नदेऊ। कतिपल्ट हामीहरूको अब फाइदाको लागि पनि हुनसक्छ, मानिसहरूको समूहले गरेको कुराले गर्दाखेरि पनि हुनसक्छ हैन। यहाँ त अब धेरै जसो अहिले समाजमा, संसारमा चाहिँ जसको धेरै मान्छे छ अनि त्यसैको कुरा सुन्ने, त्यस्तो खालको कुराहरू हामी पाउँदछौँ हैन। बहुमतको कदर भन्दछ, तर झुटो हो भने, त्यो असत्य हो भने, नमिल्ने कुरा हो भने 100 जनाको उसमा अब 80 जनाले हैन नमिलेको कुरालाई पनि मिलेको छ, ठिक छ भन्छ भने 20 जना मात्रै भए पनि हामीले सत्यको ठाउँमा सत्य नै बोल्नुपर्ने, त्यो झुटलाई झुटै भन्न सक्नुपर्ने कुरा यहाँ बताइराखेको छ। त्यस्तो कुरा हामी क्रिस्चियनको जीवनमा हुनुपर्छ। यहाँ भनिराखेको छ झुटा गवाई नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबन। ईर्ष्या गरेको कारणले गर्दा हैन, आफ्नो शत्रु भएको कारणले गर्दा, आफूलाई मन नपर्ने भएको व्यक्तिको कारणले गर्दाखेरि हामी झुटो गवाई दिन्छौँ, नराम्रो कुराहरू गर्छौँ अनि त्यो मान्छेलाई हामी फसाउँछौँ।
अहिले समाजमा संसारमा हामी त्यस्तै कुराहरू भइराखेको हामी पाउँदैछौँ। त्यस्तो कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। हामीले प्रभु साक्षी राखेर हामी प्रभुलाई चिन्ने मान्छेहरू एकदमै सत्य र इमान्दारी विश्वासयोग्यताको कुराहरू हामीले गर्नुपर्छ है भनेर हामीलाई सल्लाह दिइराखेको छ। सत्यवादी हुनुपर्दछ। खराबी गर्न भिडसँग नलाग है। भिडले जे गर्यो त्यति कुराहरू गर्ने होइन। कम्युनिटीले गर्छ नि कति कुराहरू असत्य भए पनि अब भिडले गरेको कारणले गर्दा हामी मात्रै छुटिएला अब के गर्नु त भनेर हामी पनि त्यसै साथमा नराम्रो भए पनि लाग्ने गर्छौँ। यो एउटा हामीको निम्ति ठुलो परीक्षाको कुरा पनि हो। त्यो परीक्षाका कुराहरूबाट हामी जोगिनुपर्छ। हामीले चाहिँ ठिक कुरालाई ठिक, बेठिकलाई बेठिक होइन, प्रभुले भन्नुभएको छ होलाई हो, होइनलाई होइन भन्न। त्योभन्दा बढी तिमीहरूले नगर र नभन। त्यस कारण हामीले यो पुरानै नियम, पुरानी करारबाट हामीलाई यो शिक्षाहरू दिइराखेको हामी पाउँदछौँ। बहुमततिर लागेर गवाई बिगार्ने काम हामीले गर्नु हुँदैन। इन्साफ बिगार्ने काम हामीले गर्नु हुँदैन। गरिब भनेर उसको मुद्दामा पनपक्ष गर्नु हुँदैन होइन। मानिसले अब उसको साथमा उसको लागि बोलिदिने मान्छे छैन, गरिब भएको कारणले गर्दाखेरि पैसा छैन, अनि त्यस्तो कुराहरू हामीले यहाँ भनिराखेको चाहिँ त्यो न्याय बिगारिदिने काम हामीले गर्नु हुँदैन। गरिबको साथमा अझ भइदिनु पर्ने है, त्यसको निम्ति एडभोकेट गर्ने भन्छ अङ्ग्रेजी शब्द। अनि त्यो चाहिँ हामीले उसको पक्षमा उसको लागि हामीले गर्नुपर्ने केही सहायताका कुराहरू बरु हामीले गर्नुपर्दछ। गरिब भनेर होइन एउटा असहाय भनेर त्यसलाई झन् हेप्ने काम हामीले गर्नु हुँदैन है भनेर 1 देखि 3 पदमा चाहिँ हामीले न्याय गर्दाखेरि जहिले पनि सत्य बोल्नुपर्छ, झुटा गवाही दिनु हुँदैन भनेर यहाँ सरसल्लाह दिइराखेको छ। अब अर्को कुरा यहाँ हामीलाई भनेको छ, दोस्रो कुरा 4 देखि 5 पद, शत्रुलाई पनि प्रेम गर्ने। आफ्नो शत्रुलाई पनि प्रेम गर भने अहिले नयाँ करारमा हामीलाई प्रभु येशू ख्रीष्टले पनि शिक्षा दिनुभएको छ। शत्रुलाई प्रेम गर्न गाह्रो त छ। शत्रुको त कुनै पनि कुराहरू नाश भएको नै मान्छेहरू चाहन्छन् होइन। तर हामीलाई प्रभुले दिनुभएको शिक्षा के छ त? शत्रुलाई पनि प्रेम गर। अस्ति मैले भने होइन, त्यो लाजरस र धनी मानिसको विषयमा कुराकानी गर्दाखेरि यस्तो कुरा त शत्रुलाई पनि नपरोस्। धेरै दुःखको कुराहरू, गाह्रो कुरा, ठुल्ठुलो रोगको कुराहरू हामी के भन्छौँ? यस्तो रोग, यस्तो नराम्रो कुरा, यस्तो परिस्थिति त शत्रुलाई पनि नपरोस् भनेर भन्छौँ। तर उखान मात्रै हो कि होइन, भनाइ मात्रै हो कि साँच्चै हामी त्यो चाहन्छौँ? शत्रुलाई पनि त्यो नपरोस्। त्यस कारण यहाँ 4 देखि 5 पदको खण्डमा चाहिँ शत्रुलाई पनि हामीले आवश्यक परेको खण्डमा सहायता गर्नुपर्छ। शत्रु भनेर त्यसको बिगारलाई हेरिराख्नु हुँदैन, त्यसको नराम्रो कुरालाई हेरिराख्नु हुँदैन भनेर यहाँ बताएको छ। यदि तिमीले आफ्नो शत्रुको गोरु वा गधा बिच्केर जाँदै गरेको देख्यौ भने, भागेर गएको देख्यौ भने, मालिकले देखेन भने होइन, आफ्नो शत्रुको गधा या यहाँ भने अनुसार गाई बस्तु केही होला होइन, गोरु बिच्केर गएको छ, भागेको छ, समात्न सकेको छैन, अनि त्यस्तो अवस्थामा पनि यहाँ त्यति बेला पनि सल्लाह दिइराखेको के छ त? त्यो कुरा देख्यो भने चाहिँ त्यसलाई फर्काएर फेरि त्यस कहाँ ल्याइदेऊ। उसले समात्न सकेन, सम्हाल्न सकेन होइन, टाढा गइसक्यो, बिच्केर गइसक्यो, उसले देखेन होला। तर तपाईँ हामीले देखेका छौँ भने, त्यो कुरालाई हामीले बुझ्यौँ भने, अनि त्यो गधा या गोरु या गाई या कुनै पनि पशु अथवा छोराछोरी पनि होला, अनि कुनै पनि कुराहरू त्यसरी बिच्केर गएको छ, हराएर गएको छ, उसले पाउन नसक्ने अवस्था भयो, उसलाई गाह्रो भयो भने हामीलाई यहाँ प्रभुको वचनले के भनिराखेको छ त? त्यसलाई समातेर ल्याएर, फर्काएर ल्याएर हामीले त्यो शत्रु भए तापनि आफ्नो छिमेकी, धेरै जसो होइन छिमेकी शत्रु बन्छ भन्छन्, तर छिमेकीलाई हामीले बुझाइदिनुपर्छ। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्ने कुराहरू पनि हामी पाउँदैछौँ। मत्ती 5 अध्यायको तपाईँले यो झन्डै ठुलो खण्ड छ, 43 अध्यायदेखि 64, त्यसपछि लुकाको 6 अध्यायको 35, ती खण्डहरूमा हेऱ्यौँ भनेदेखि चाहिँ हामीले छिमेकीलाई माया गर्नुपर्ने, छिमेकीलाई वास्ता गर्नुपर्ने, छिमेकीको विषयमा सोच्नुपर्ने विषयमा त्यहाँ बताएको छ। त्यस कारण हामीले जानेको बुझेको, चाहे त्यो शत्रुको छोराछोरी किन नहोस्,
बिग्रिराखेको छ, बिग्रिँदै गएको छ, नराम्रो हुँदै गएको छ भने हामीले सम्हाल्नुपर्ने, सुझावहरू दिनुपर्ने, सहायता गर्नुपर्ने। अनि हामीले शत्रुलाई भए पनि तपाईँको छोरा, तपाईँको गाईबस्तु होइन गधा यस्तो भएको छ है भनेर हामीले ल्याएर बुझाइदिने अनि सम्हालिदिने, सहायता गरिदिने काम हामीले गर्नुपर्दछ। कतिपल्ट हामीलाई मन नलाग्ला, शत्रुको त अनि बिग्रेर के हुन्छ त होइन, बिग्रे पनि के मतलब र मलाई भन्ने त्यस्तो हुनसक्छ। एउटा परीक्षाको कुरा हामीहरूको लागि आउनसक्छ। तर परमेश्वरको वचनको आधारमा हामी जिउने हो भनेदेखि चाहिँ चाहे त्यो शत्रुको होस्, चाहे जोसुकैको होस्, यदि त्यस्तै गाई बस्तु, छोरा छोरी, केही सामान होइन त्यस्तै बिचलेर गएको छ, भागेर गएको छ, हराएको छ, त्यस्तो अवस्थामा हामीले देख्यौँ भने त्यसलाई नाश हुन दिनु हुँदैन, त्यसलाई त्यत्तिकै छोड्नु हुँदैन। त्यसलाई हामीले सम्हालेर समातेर ल्याएर अनि त्यो शत्रु नै भए पनि त्यो छिमेकीलाई हामीले बुझाइदिनुपर्छ, ताकि त्यो व्यक्तिले होइन, हामी अझ क्रिस्चियनको नातामा हामी भन्छौँ आफ्नो छिमेकीलाई आफूलाई जस्तो नै प्रेम गर भनेर भन्नुभएको छ। त्यो वचन हामी याद गर्दछौँ, त्यो अनुसार हामी व्यवहार गर्दछौँ अनि त्यही कुरा हामी ल्याएर दिन्छौँ र माया गर्छौँ, प्रेम गर्छौँ, ताकि उसले पनि बुझ्न सकेको होस्, त्यो व्यक्तिले पनि बुझोस् कि हामी उसको शत्रुतामा व्यवहार गरेका छैनौँ, उसको भलाइको लागि हामी काम गरिराखेका छौँ, उसको कति पनि सम्पत्तिको कुरा नोक्सान हुन लागेकोलाई हामीले बचाइराखेका छौँ। त्यसकारण हाम्रो भित्रबाट चाहिँ शत्रुताको व्यवहार छैन। परमेश्वरले सिकाउनु भएको कुरा चाहिँ त्यो हो। त्यसकारण हामी क्रिस्चियनहरूले अहिले झन् नयाँ करारमा ख्रीष्ट येशूले जुन शिक्षा दिनुभएको छ त्यसअनुसार शत्रुलाई पनि प्रेम गर, शत्रु भोकाएको छ भने खुवाऊ, अनि शत्रुलाई सहायता गर, बिरामी छ भने हेरिदेऊ। यो विभिन्न कुरा शिक्षाका कुराहरू हामी पाउँदछौँ। अब त्यही अनुसार हामीले आजको दिनहरूमा, यी दिनहरूमा पनि यो व्यवहारिक कुराहरू हामीले गर्नुपर्दछ। अनि तेस्रो कुरा यहाँ भनेको छ, गरिब मानिसको न्याय खोज्नु हुँदैन, अथवा गरिब मानिसलाई हामीले ठिक न्याय गरिदिनुपर्छ भनेर फेरि दोहोऱ्याएको छ। यो चाहिँ 4 र 5 पदमा, यदि तिमीहरूले आफ्नो 6 र 7 पदमा मुद्दामा गरिब मानिसको न्याय नखोज। अब कतिपल्ट गरिबहरूको न्याय खोजिएको हामी पाउँदछौँ, किनभने धनी मान्छेले होइन अब पैसा दिन्छ अनि आफ्नो मान्छे हुन्छ अनि सोर्स फोर्सको कुराहरू हुन्छ, चिनाजानी भएपछि जे पनि गर्न सक्ने हुन्छ। मुद्दामा गरिब मानिसको न्याय नखोज। गरिब भनौँ या इनोसेन्ट निर्दोष व्यक्तिलाई दोषी ठहराएर सम्पत्ति हराप्ने कुरादेखि लिएर धेरै कुराहरू हुन सक्दछन्। त्यसकारण यहाँ भनिराखेको चाहिँ मुद्दामा गरिबको अथवा गरिब मानिसको न्याय नखोज, झुटा कुराबाट दूर बस, निरपराध र इमान्दारलाई प्राणदण्ड नदेऊ, किनकि दोषीलाई म कहिल्यै निर्दोष ठहराउने छैन। उहाँ न्यायकर्ता परमेश्वर हुनेछ। हामीले गरेको कामको र व्यवहारको विषयमा पनि उहाँले न्याय गर्नुहुन्छ। त्यसकारण यहाँ हामीलाई भनिराखेको चाहिँ खराब कुरालाई बढावा दिनु हुँदैन, नराम्रो कुरालाई हामीले प्रमोसन गर्नु हुँदैन, नराम्रो कुरा उठाउनु हुँदैन, तर हामीले चाहिँ सत्य कुरा गरिदिनु पर्ने हुन्छ। विशेष गरेर अझ यहाँ भनेको अनुसार त गरिब मानिसको न्याय गरिदिनुपर्छ, गरिब मानिसलाई हामीले साथ दिनुपर्छ, सहायता गर्नुपर्छ भनेर यहाँ मोसाले यो नियम कानुनको विषयमा भन्दै जाँदा यो कुराहरू बताइराखेको छ। यहाँ निरपराध पनि भनेको छ अनि इमान्दारलाई होइन त्यो प्राणदण्ड दिने कुराहरू गर्नु हुँदैन। तर कतिपल्ट चाहिँ हामी यस्तै भएको पाउँछौँ समाजमा, निर्दोष व्यक्तिहरू कतिजना जेलमा अनि गइराखेको हामी पाउँछौँ। कसै विदेशमा हामी पाउँछौँ, झन् सहायता गर्न गएको र होइन कसैले गाडीले खिचेको या के भएर मरेकोलाई सहायता गर्न जाँदाखेरि झन् उनीहरूले प्राणदण्ड दिएको, फाँसी दिएको अनि यहाँ कति पैसा उठाउँदै हिँडेको पनि हामी पाउँछौँ। अब अरबी देशहरूमा इस्लामको मुस्लिमहरूको नियमअनुसार चाहिँ होइन मार्नेलाई मार्ने नै, दाँतको बदला दाँत, आँखाको बदला आँखा भन्ने त्यो पुरानो नियमको जुन व्यवस्थाको कुराहरू छ अहिलेसम्म पनि उनीहरूको आफ्नो नियम कानुनमा त्यो लागू छन्। अनि निर्दोष व्यक्तिहरू पनि त्यसरी मरिराखेका छन् होइन। कति निर्दोष व्यक्ति नेपालमै पनि मार्ने कुरा त छैन, तर जेलमा जबरजस्ती बोल्न दिँदैन पुलिसले, होइन कुटेकी गरेर अनि त्यसपछि हो बनाउँछ। अब के गर्ने, आफ्नो कोही त छैन,
अनि त्यसपछि जेलमै 20औं वर्ष 40औं वर्ष बिताएको घटनाका कुराहरू पनि हामी पाउँछौँ। बोल्नै दिँदैन, अब त्यही नै पार्छ, कुटेर बोल्छस् भन्ने मुखमा हिर्काइदिन्छ होइन। अनि त्यसले गर्दाखेरि कति कुराहरू सत्य कुराहरू नभएर निर्दोष व्यक्तिहरू पनि, एउटा इमान्दार व्यक्तिहरू पनि त्यसरी जेलमा कुचिएका छन्। अब अरू जो दोषी छन् फेरि ऊ चाहिँ उम्केर हिँडिराखेको हुन्छ, किनभने सबै त्यो दोषी त अर्कोलाई त्यहाँ मिल्काइसक्यो अथवा त्यसलाई पारिसकेको छ, त्यस कारणले गर्दा त्यो व्यक्ति अब उसको सत्तामा जेलमा बसेको छ। त्यसरी कति मानिसहरूले चाहिँ निर्दोषलाई, इमान्दारी व्यक्तिलाई गरिबको कारणले गर्दाखेरि पनि त्यसरी त्यो दोष थुपारेको कुराहरू हामी पाउँदछौँ। त्यस्तो कुराहरू हामीले अब होइन जानी बुझिकन चाहिँ गर्नु भएन। हामीलाई थाहा नहुन सक्छ, तर जानी बुझिकन हामीले गरिबको पक्ष लिनु पर्यो। अनि यस्ता नराम्रा कुराहरू, झुटा कुराहरूबाट हामी अलग बस्नु पर्यो। निरपराध इमान्दारहरूलाई हामीले बचाउने काम हामीले गर्नुपर्दछ। कतिपय त्यो कुराहरू अब समाजको कारणले गर्दा अप्ठ्यारो हुनसक्छ होइन, धेरै जमात विरोधमा आएपछि चाहिँ गाह्रो हुने कुराहरू हुन सक्दछ। त्यस कारण इनोसेन्टलाई, निर्दोष व्यक्तिहरूलाई, गरिबहरूलाई हामीले न्याय, असल न्याय, ठिक न्याय, जस्ट प्रकारको कुरा हामीले गर्नुपर्दछ। अब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू, प्रभुलाई पाएका मानिसहरू अहिले झन् यो कुरामा अझ राम्रोसँग हामीले व्यवहारिक जीवन जिउनुपर्छ। अर्को कुरा यहाँ भनेको छ हामीलाई, यो 4 नम्बरमा हामीले हेर्ने हो भनेदेखि यो 8 पद, घुस नखाओ किनकि घुसले मानिसलाई अन्धा तुल्याउँछ र धार्मिकताको कुरालाई उल्टाइदिन्छ। अब हामीले धेरै सुनिराखेका छौँ होइन, घुसको कुराहरू, भ्रष्टाचारका कुराहरू, कति पक्रेर लग्यो भन्छ, कति के छ। तर पनि कानुनको उसमा मानिसहरू पक्रे तापनि तर सजाय के कसो त हामीलाई थाहा त छैन। तैपनि मानिसहरूले भ्रष्टाचार गर्ने कुरा, घुस खाने काम चाहिँ गर्दै नै गएको सारा संसारमै, नेपालको कुरा मात्रै होइन, सारा संसारकै विभिन्न प्रकार देखिने नदेखिने विभिन्न कुराहरू होला। तर घुस खाने कामहरू चाहिँ भइराखेको हामी पाउँछौँ। तर हामीलाई यहाँ सल्लाह दिएको कुरा चाहिँ के छ त, कसैले पनि घुस खानु हुँदैन, कसैले पनि भ्रष्टाचार गर्नु हुँदैन। भ्रष्टाचार गर्यो भनेदेखि, यहाँ घुस खायो भने चाहिँ के हुन्छ त, मानिसलाई अन्धो बनाइदिन्छ अरे। अनि अङ्ग्रेजीमा भन्ने चलन छ, मनी स्पिक्स लाउडर होइन। भनेको के हो, पैसा धेरै ठुलो स्वरमा बोल्छ अरे। अनि के भने पैसा त कहाँ बोल्छ र भन्दै थियो एकजना कोरियन दाजुले नबुझेर होइन, पैसा बोल्दैन भन्छ। पैसा ठुलो स्वरमा बोल्छ भन्ने कुरा के हो, पैसाको कारणले गर्दाखेरि त्यो यहाँ धेरै बोल्छ, यसलाई बन्द गरिदिन्छ। न्यायाधीशहरू हुनसक्छ, वकिलहरू हुनसक्छ, अनि अरू ठाउँमा हाकिमहरू हुनसक्छ, विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा विभिन्न व्यक्तिहरू हुन सक्दछन्। जब पैसा धेरै पाउँछ, पैसा धेरै लिन्छ, उसले सत्य कुरा बोल्न सक्दैन, उसको मुखलाई बन्द गरिदिन्छ, उसको आँखालाई बन्द गरिदिन्छ। यहाँ भने अनुसार यहाँ घुसले मानिसलाई अन्धा तुल्याइदिन्छ। अब हामीले अदालतमा हेर्न गयौँ भनेदेखि अदालतमा चाहिँ एउटा आँखाको पत्ती बन्द गरेको तराजु लिएर बसेको मान्छे त्यहाँ उभ्याएको छ। अन्धो, अनि कानुन अन्धो छ भने झन् त्यसको अर्थ लगाइदिएछ झन्। खास त त्यो भन्नु खोजे त होइन होइन, त्यो पत्ती, कालो पत्ती लगाएर त्यो तराजु बोकेको के हो, खासमा हेरेर पनपक्ष गरेर न्याय गर्दैन, सबैलाई बराबर न्याय गर्छ मिसिनले जस्तै भन्नु खोजे हो। खासमा तराजुले चाहिँ बराबर न्याय गर्छ। अनि त्यो हेरेर मान्छेहरू अलिक बढी राखिदिने अनि मान्छेहरू अलिक कम राखिदिने, त्यो होइन। खासमा त्यो हो, त्यो राखेको कारण चाहिँ त्यो मान्छेलाई हेरेर फोर्सको कारणले गर्दा खासमा न्याय गर्ने होइन। तर ठिक न्याय गर्छ, कसैलाई नहेरिकने राम्रोसँगै मान्छेले चाहिँ व्यवहार गर्ने, न्याय गर्ने कुरा त्यहाँ बताएको। तर पैसाको कारणले गर्दाखेरि चाहिँ कानुनलाई पनि बङ्ग्याउन सक्ने होइन, न्यायाधीशको आँखालाई अन्ध तुल्याइदिन सक्ने, अनि उसको मगजलाई पनि बन्द गरिदिन सक्ने। अनि त्यही कुराहरू चाहिँ उसले अर्कै कुरा मात्रै हेरिराखेको हुन्छ, सुनिराखेको हुन्छ, उसले अर्को कुरा बुझ्न सक्दैन। सत्य कुरा उसले अब निर्णय लिँदैन, उसलाई त भनिराखेको छ जेसुकै भन्नुहोस्, उसको अब त्यो कान आँखा अब त्यहाँ जाँदैन।
देख्ने कुरा पनि हुँदैन, सुन्ने कुरा पनि हुँदैन। अनि त्यो व्यक्तिले के गर्छ त, जस्तै भए तापनि अब न्यायाधीशको निर्णय जे हुन्छ त्यो हुने हो। कतिपल्ट हामी त्यस्तै न्यायहरू होइन, त्यो भर्डिक्टहरू दिएको कुरा हामी पाउँदछौँ, न्यायको निर्णयहरू दिएको कुरा हामी पाउँदछौँ। त्यस कारण घुस खाने कुराले चाहिँ यहाँ मानिसहरूलाई अन्ध तुल्याइदिन्छ, नियम कानुनलाई पनि बङ्ग्याइदिन्छ, अनि धार्मिकताको करारलाई पनि उल्टाइदिन्छ, धार्मिकताको कुरालाई पनि उल्टाइदिन्छ। अब मानिसहरू धर्मको कुराहरू, यो कानुनको कुराहरू जुन कुराहरू आउँदैछ, मानिसले धर्मको कुराहरू गर्दैन। खास त गर्नुपर्ने हो होइन, इमान्दारी कुरा, सत्य कुरा, न्यायको कुरा, विश्वासयोग्यताको कुरा गर्नुपर्ने हो। तर मानिसले त्यो कुराहरू गर्दैनन्। पैसा बोल्छ भनेको चाहिँ त्यो हो। पैसाले मानिसको आँखा बन्द गरिदिएको हुन्छ, पैसाले उसको मुखलाई बन्द गरिदिएको हुन्छ, अनि उसले केही पनि सत्य कुरा गर्न पाउँदैन। तपाईँ हामीलाई पनि याद गर्न होइन, तपाईँ आफै पनि हामी याद गर्न सक्छ, पनि याद गर्न सक्नुहुन्छ, कसैले धेरै कुरा तपाईँलाई दिएको छ, गरेको छ भने नराम्रै कुरा भए तापनि तपाईँलाई त्यो कुरा होइन भन्नलाई गाह्रो पर्छ। अझ नजिकको साथी, त्यसमा पनि धेरै पैसा दिएको छ होइन, धेरै कुराले सहायता गरेको छ भने तपाईँलाई त्यो व्यक्तिको नराम्रो कुरा गर्नलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ। त्यस कारण यहाँ के भन्छ त, घुस खाने कुरा, घुस नखाऊ, घुस खानु हुँदैन, किनकि घुसले मान्छेलाई अन्धा तुल्याइदिन्छ। उसले केही पनि देख्न सक्दैन, सत्य कुरा देख्न सक्दैन। उसले सत्यलाई पनि असत्य नै देख्छ, असत्यलाई सत्य देखिराखेको हुन्छ। उसले त्यो जानेर पनि त्यो न्याय गरिराखेको हुँदछ। त्यस कारण घुस भन्ने कुरा चाहिँ त्यस्तो कुरा, भ्रष्टाचारको कुराहरू चाहिँ त्यस्तो हो। धार्मिकताको कुरालाई उसले उल्टाइदिन्छ, उसले ठिक काम गर्न सक्दैन। हामीलाई पनि यो परीक्षा हो अनि हामीको निम्ति टेम्पटेसन हो। जब मानिसले हामीलाई धेरै धेरै पैसा दिएर एउटा सानो कुरा गरिदिनु भन्दा हामीलाई इन्कार गर्न गाह्रो पर्छ, अनि त्यो पैसाले नै हामीलाई चलाइराखेको हुन सक्दछ होइन। अरू धेरै पैसा मात्रै नभनौँ, पदको कुराहरूको लोभ होला होइन, विभिन्न कुराहरू हामीलाई देखाएर, लोभ लालचहरू देखाएर, त्यो पनि घुस जस्तै हो। त्यो कुराले हामीलाई हाम्रो मुख बन्द गरिदिन्छ। यसमा हामीहरू होसियारी हुनु पर्यो। परमेश्वरको वचनको आधारमा परमेश्वरले हामीलाई के गर्नु र के नगर्नु भन्नुभएको छ, त्यो कुरालाई ठिक सत्य बोल्ने मानिसहरू हामीहरू हुनुपर्दछ। अब अन्तिममा, आज छोटोमै अन्तिममा यहाँ 9 पद, प्रवासीलाई अत्याचार नगर भन्नुको अर्थ के हो? प्रवासीहरू, टुरिस्टहरू, बाहिरबाट आएका मानिसहरूलाई हामीले राम्रो व्यवहार गर्नुपर्छ। अनि यहाँ उदाहरण दिएको छ, तिमीहरू मिश्रमा परदेशी रहेको कारण तिमीले प्रवासीको मनलाई जान्दछौ। हामी विदेशमा जाँदाखेरि तपाईँले याद गर्नु, कहाँ बसौँ होला, भोलिदेखि के खाउँ होला होइन, कसैले सहायता गर्छ कि, झन् त्यसैको लुटेर लगिदिन्छ, त्यसैको कुटेर पिटेर खाने मान्छेहरू पनि छन् होइन। हामी मलेसियाको घटना धेरै सुन्छौँ। त्यो तलब पाउने दिनमा त एकदमै होसियारी हुनुपर्छ, अनि ब्याङ्कबाट आयो भने त्यो मान्छे होसियारी हुनुपर्छ। अनि त्यहीँ के मलेसियाको मानिसहरूले नै कुटेर पिटेर होइन धेरैको लुटेको कुराहरू हामी पाउँछौँ। विदेशमा झन् विदेशीलाई गाह्रो हुन्छ, ठाउँ थाहा हुँदैन, आफ्नो भन्ने मान्छे हुँदैन, सुरक्षा गाह्रो छ। तर हामीलाई त्यही कारणले गर्दा यहाँ भनिराखेको छ कि प्रवासीलाई चाहिँ अत्याचार नगर, बाहिरबाट आएको मानिसलाई अत्याचार नगर। बाहिरबाट आएका मानिसलाई, अब यहाँ हाम्रो नेपालको एउटा भनाइ त राम्रो छ, अतिथि देव भव भनेर होइन। बाहिरको मानिसलाई चाहिँ हामीले अतिथिको सत्कार होइन, ईश्वर जस्तै नै र देवतालाई जस्तै नै हामीले मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ भन्ने कुरा त छ। तर कतिपल्ट झन् लुटेर खाइराखेको, अप्ठ्यारो बनाएको कुराहरू हामी पाउँदछौँ। हामी इन्डिया जाँदा यहाँ पनि हुनसक्छ होइन, ट्याक्सी ल्याउँ भनेदेखि चाहिँ उसले घुमाएर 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 कहाँ घुमाएर अनि एक ठाउँमा पुर्याइदिन्छ। खास त्यहीँको त्यहीँ हुन्छ, हामीलाई थाहा हुँदैन होइन, त्यस्तो पनि हुन्छ। अनि कतिले 100 रुपियाँ लिने ठाउँमा 1000 रुपियाँ भनिदिन्छ। अब हामीलाई ठाउँ थाहा हुँदैन, त्यो पनि तिर्नुपर्ने हुन्छ। अब विदेशीहरूलाई त केही थाहा हुँदैन नि होइन, टुरिस्टहरूलाई थाहा हुँदैन। अनि 300 रुपियाँ पुग्ने ठाउँमा 1000 भनिदिन्छ, 500 रुपियाँ पुग्ने ठाउँमा 2000 भन्छ। तैपनि उसलाई त सुरक्षित पुर्याइदियो भने पुग्छ भन्ने मात्रै हुन्छ। तर हामीले त्यसो गर्नु हुँदैन।
चाहे हामी ट्याक्सी ड्राइभर हौँ, चाहे हामी बिजनेसम्यान हौँ, चाहे हामी कुनै ठाउँमा काम गर्ने हौँ, चाहे बाटोमा भेट्ने हौँ, हामीले चाहिँ प्रभुलाई पाएका व्यक्तिहरू, विशेष प्रभुलाई चिन्ने व्यक्तिहरू, हामी इमान्दारी विश्वास योग्यतामा काम गर्ने मानिसहरू, हाम्रो परिचय जहीँ त्यहीँ त्यही दिनुपर्छ। अझ विदेशीहरूलाई, परदेशीहरूलाई हामीले धेरै सहायता गर्नुपर्छ है। अनि ऊ अति धन्यवादी हुन्छ। अनि त्यो कारणले गर्दाखेरि अतिथि सत्कारको कारणले गर्दा, तपाईँले उसलाई सहायता गरेको कारणले गर्दा अझ 300-400 रुपियाँ लाग्ने ठाउँमा तपाईँले सित्तैमा यो मेरो गिफ्ट भयो, तपाईँ नयाँ आउनुभएको रहेछ, पहिलोपल्ट नेपाल आउनुभएको रहेछ होइन, तपाईँलाई म पुर्याइदिन्छु, तपाईँलाई पैसा पनि चाहिँदैन भन्यो भने त्यो व्यक्तिलाई जीवनभरिको निम्ति के हुन्छ, ठुलो प्रभाव, इम्प्रेसन पर्छ। अनि तपाईँप्रति अति नै होइन धन्यवादी हुन्छ। अनि जहिले पनि तपाईँको कुरा गर्नुहुन्छ, अनि जहिले पनि तपाईँलाई पनि सहायता गर्ने कुराहरूले सोचिराखेको हुन्छ। मौका पायो भने हामीले पनि केही सानोतिनो भए पनि बरु सहायता गर्न सक्यौँ भने, होइन परदेशीलाई हामीले सहायता गर्न सक्यौँ भने चाहिँ धेरै राम्रो कुरा हो, असल कुरा हो। अनि प्रभुले त्यो व्यक्तिलाई आशीष दिनुहुन्छ। तर बाहिरको मानिसहरू चाहिँ ठिक विपरीत कुरा हामी पाउँछौँ। परदेशीलाई, विदेशीलाई थाहा हुँदैन, त्यस कारण यसलाई ठगे पनि हुन्छ होइन। 100 रुपियाँको 1000 रुपियाँ लिने, 200 रुपियाँको 1500 लिने, 2000 लिने, अनि त्यो विदेशलाई के र भन्ने खालको सोचाइ हामी राख्छौँ। तर त्यस्तो नभएर विदेशीहरूलाई, परदेशीहरूलाई, विचारहरू यहाँ कोही चिनेको हुँदैन, ठाउँ थाहा हुँदैन होइन, के गरौँ कसो गरौँ, सकेसम्म अलिकति भए पनि पैसा बचाइराख्नुपर्छ भन्ने हुन्छ। सुरक्षाको कुरामा गाह्रो हुन्छ। तर त्यो कुराहरूलाई थाहा गरेर हामीले के गर्नुपर्छ, सहायता गर्नुपर्छ। हामी पनि त्यस्तै अवस्थामा रहेको भए भन्ने कुरालाई सोचेर हामीले सहायता गर्नुपर्छ। तपाईँ हाम्रो 500 रुपियाँ, तपाईँ हामीको 1000 रुपियाँको सहायताको कारणले गर्दा त्यो व्यक्तिलाई जीवनभरि इम्प्याक्ट पर्छ, त्यो इम्प्रेसन पर्छ, प्रभाव पर्छ। अनि तपाईँको निम्ति उसले पनि धेरै सकेको सहायता गर्ने कोसिस गर्नेछन्। अब यहाँ उनीहरूलाई भनिरहेको छ, मिश्र देशमा परदेशी हुँदा तिमीलाई कति दुःख भएको थियो, मिश्र देशमा तिम्रो दासत्वमा रहँदाखेरि कति गाह्रो भएको थियो। कसैले आएर होइन सहायता गरिदिन्छ कि, कसैले आएर खुवाइदिन्छ कि, कसैले आएर भनिदिन्छ कि, कसैले आएर कामलाई अलिकति सजिलो बनाइदिन्छ कि, कसैले आएर छुटकारा दिन्छ कि, कति कुराहरूमा आशा गरेका थियौ तिमीहरूले। त्यो कुरालाई तिमीले विचार गर, त्यो कुरालाई विचार गर। त्यो अनुभव गरेका व्यक्तिले मात्रै त्यो कुराहरू विचार गर्न सक्छ र साँच्चै त्यो भावनामा डुबेर काम गर्न सक्छ। कोरियामा उदाहरणको लागि, कोरियामा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई कोरियनहरूले धेरै माया गर्छन्, धेरै माया गर्छन्। अनि उनीहरूले पनि के सोचेको छ, विचार गरेको छ त, उनीहरूको एक समय यस्तो दुःख थियो, यस्तो दुःख थियो, उनीहरू पनि अरब देशहरूमा, विभिन्न देशहरूमा गएर काम गरेका रहेछन्। अनि त्यहाँ कति दुःख हुँदो रहेछ, कसरी पैसा जोगाउनु पर्ने रहेछ, यो बाध्यताले काम गर्न गएको। अब अहिले नेपालीहरू पनि यहाँ, बङ्गलादेशीहरू पनि, रसियनहरू पनि धेरै हुँदो रहेछ कोरियामा काम गर्नेहरू। उनीहरू त्यो बाध्यतामा काम गर्न आएकाहरू हुन्। उनीहरूलाई हामीले सहायता गर्नुपर्छ, ह्यारेसमेन्ट गर्नु हुँदैन, दुःख दिनु हुँदैन भनेर धेरै कोरियन चर्चहरूले चाहिँ धेरै सहायता गरिराखेका छन्। काम नपाएसम्म उनीहरूलाई बस्न दिने, खान दिने, काम पनि खोजिदिने, सेल्टर भनेर धेरै ठाउँमा कोरियन सेल्टरहरू खोलिदिएका छन् है। उनीहरू त्यो अनुभव गरेको कारणले गर्दा अब हाम्रो पालो हो सहायता गर्ने, हाम्रो पालो हो अब सेवा गर्ने। विचारहरू आफ्नो घर परिवार, देशको परिस्थिति अवस्था गाह्रो भएकोले यहाँ काम गर्न आएका हुन् भने उनीहरूले सोचेर उनी काम नपाएसम्म खुवाउने, सुताउने, एक पैसा पनि तिर्नु पर्दैन, अझ काम पनि खोजिदिने। त्यस्तो प्रकारले कोरियामा क्रिस्चियनहरूले काम गरिरहेका छन्। अब त्यति बेला तपाईँ आफै त्यहाँ जानुभएको भएदेखि चाहिँ अनुभव हुन्छ होइन, काम नपाउँदा कहाँ बस्ने, के गर्ने, कति चिन्ता हुन्छ। तर यस्तो सेल्टरहरू भएको कारणले गर्दा अनि त्यहाँ त्यो ठाउँ पनि विज्ञापन पनि दिइरहेको हुन्छ होइन, खुवाउँछ पनि, राख्छ पनि, काम पनि खोजिदिन्छ। अनि काम खोजिसकेपछि आफ्नो ठाउँमा जान्छ अनि बस्छन्। अनि कहिलेकाहीँ आउनुहोस् न भनेर भन्छ, अनि कहिलेकाहीँ त्यहाँ जाने अनि सङ्गति गर्ने, बस्ने गरिरहेको हामी पाउँछौँ। त्यही कारणले गर्दाखेरि पनि यहाँबाट काम गर्नलाई गएका
हाम्रा दाजुभाइ दिदीबहिनीहरू कतिजना प्रभु येशू ख्रीष्टलाई पाएर आएका छन्। क्रिस्चियनहरूको प्रेम, क्रिस्चियनहरूको दयामा, क्रिस्चियनहरूको सहायता यति ठुलो हुँदो रहेछ। हामीले त अर्कै विचार गरेका थियौँ। कोरियामा कोही पनि तपाईँ विदेशी मिसनरीहरू देख्नुहुन्न। सबै कोरियनहरूले गरेको आफ्नै घर आफै बनाउने, आफ्नो चर्च आफै बनाउने, सबै आफैले, कहीँ बाहिरबाट पैसा दिएको काम गर्दा चर्च बनाएको होइन। त्यहाँ त्यति उसमा परमेश्वरले आशिष दिनुभएको छ है। हामीहरूले पनि सिक्नुपर्ने कुरा यो, कोही परदेशी आएको छ भने, पाहुना आएको छ भने, विदेशबाट आएको छ भने उसलाई ठाउँहरू, मान्छेहरू, यहाँको सांस्कृतिक कल्चरहरू थाहा नहुन सक्छ। तर हामीले त्यो कुरालाई हामीले के गर्नुपर्छ? सहायता गर्नुपर्छ है। हामीले सहायता गर्नुपर्छ। त्यस कारण यहाँ इजरायलले भनिराखेको छ, तिमीहरूको मिश्र देशको उसमा दासत्वमा बस्दाखेरिको परदेशीको जीवनलाई तिमीहरूले सम्झ। त्यही कुरालाई सम्झेर अरू परदेशीहरूलाई तिमीहरूले गर्नुपर्ने व्यवहार सम्झ र गर भनेर यहाँ भनिराखेको छ। अनि हामी गरिब मानिसहरू बिस्तारै बिस्तारै धनी हुँदै गएको छ भनेदेखि चाहिँ हामीलाई थाहा हुन्छ गरिबीपन भनेको के हो। टुप्पामा पलाएको भन्छ नि होइन, त्यस्तो व्यक्तिले गरिबीपनको कुराहरू बुझ्न सक्दैन, अनि माया पनि हुँदैन, अनि गरिबलाई सहायता पनि गर्न चाहँदैन। धनीबारे, धनीको छोराछोरीबारे धनी भएर धनीमै हुर्किएको कारणले उसलाई गरिबको कुराहरू थाहा हुँदैन। पहिला पहिला राणा शासनको समयमा भन्थ्यो अरे, प्रभु भन्थ्यो होइन, मालिक, राजा, जनताले खानै पाएन भन्दाखेरि दुध भात पनि खानु पाएन भनेर भन्थ्यो अरे। राणाहरूको दुध भात पनि खानु पाएन। दुध भात भनेको के हो? गए गुज्रेको त्यो त अब पशु कुकुर कोले मात्रै खाने, स्वाद पनि छैन, केही पनि छैन, दुध भात पनि खानु पाएन भनेर भन्थ्यो अरे। कहिले पनि गरिबीबाट ऊ हुर्केर माथि नगएको कारणले गर्दा उसलाई केही पनि गरिबीपनको कुरा थाहा हुँदैन। तर आफू पनि गरिबीबाट नै उठेर धनी भएको छ भनेदेखि उसले गरिबीपनको कुराहरू बुझ्छ, गरिबलाई सहायता गर्नुपर्छ भन्ने कुरा हुन्छ। परदेशीको कुरा पनि त्यही हो। परदेशमा जाँदा परदेशको कुरा कस्तो हुँदो रहेछ त? विदेशमा जाँदा हामीलाई कति चिन्ता हुन्छ, कहाँ बसौँ, के खाउँ, कसले सहायता गर्ला, को साथी मिल्ला होइन, त्यस्तो कुराहरू हुँदैछ। त्यही कुरालाई विचार गरेर हामीले पनि परदेशीहरूलाई सहायता गर्नुपर्छ, पाहुनाहरूलाई सहायता गर्नुपर्छ, टुरिस्टहरूलाई हामीले सहायता गर्नुपर्छ होइन। उनीहरूलाई पनि हामीले हाम्रो प्रेमको कुराहरू देखाउनुपर्छ। त्यस कारण विदेशीहरूलाई हामीले धेरै वास्ता गर्न सिक्नुपर्छ, अत्याचार होइन। अहिले हामीले छोटकरीमा हेरेको कुरा के छ त? हामीले मुख्य कुरा चाहिँ ठिकसँग न्याय गरिदिनुपर्छ। ठिकसँग न्याय, परमेश्वरको डर भइराखेर, परमेश्वरको वचन आज्ञा अनुसार हामीले ठिक न्याय गर्नुपर्छ। झुटो गवाई दिनु हुँदैन। शत्रु होस्, जोसुकै होस्, झुटो गवाई दिनु हुँदैन है। मानवताको नाताले भन्छ नि मान्छेले, एज ए ह्युम्यान, एज ह्युम्यानिटी होइन, मानवताको नाताले ठिक कुरा गर्ने, दुष्टको साथ नदिकन सत्यको कुरा साथ दिने व्यक्तिहरू हुनुपर्छ। शत्रुलाई पनि माया गर्ने, शत्रुको कुरा पनि बिग्रन लागेको छ, गधा गोरुहरू होइन भागेको छ, बिच्किएको छ भने ल्याइदिने, पुर्याइदिने, माया देखाउने काम हामीले गर्नुपर्छ। गरिब मानिसहरूको न्याय हामीले खोज्नु हुँदैन, बरु ठिक न्याय दिलाइदिने काम हामीले गर्नुपर्छ। घुस खानु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन। घुसले मान्छेलाई अन्धा बनाइदिन्छ, काम कुरो ठिक गर्न सक्दैन होइन, अन्धै तुल्याइदिन्छ, उसले देख्न पनि सक्दैन, बोल्न पनि सक्दैन। त्यस कारणले गर्दा घुस खाने कुराहरूबाट हामी अलग हुनुपर्दछ। अन्तमा चाहिँ प्रवासीलाई हामीले सहायता गर्नुपर्छ, विदेशीलाई हामीले सहायता गर्नुपर्छ। हामी पनि होइन त्यो ठाउँ भएको भएदेखि के हुन्थ्यो होला भन्ने कुरा हामीले सोच्नु पर्यो, विचार गर्नु पर्यो। तर जब तपाईँले त्यो परदेशीलाई हाम्रो नेपालको भनाइ जस्तै नै अतिथि देवो भव भनेर साँच्चै त्यो मन लिएर नै हामीले अतिथिलाई, परदेशीलाई सहायता गऱ्यौँ भनेदेखि परमेश्वर तपाईँहरू मलाई आशीष दिनुहुन्छ। त्यो व्यक्ति आफैले पनि तपाईँलाई पछिबाट धेरै धेरै सहायता गर्नुहुनेछ। अब हामी आफै सोचौँ होइन, हामी आफै सोचौँ हाम्रो जीवन कस्तो छ, हामीले कसरी जीवन जिइराखेका छौँ। के हामीले शत्रुको सामानका कुरादेखि लिएर सबै कुरालाई, हामीले पाएको कुरालाई बुझाउन सकेका छौँ? के हामीले पैसाको कारणले गर्दाखेरि झुटो गवाई दिइराखेका छौँ? गरिबहरूलाई हामीले अन्याय गरिराखेका छौँ त होइन? घुस खाएर अन्यायको कुराहरू, अनि प्रवासीलाई
विदेशीलाई, टुरिस्टहरूलाई हामीले कुन प्रकारले व्यवहार गरिराखेका छौँ। हामी सोचौँ यसको ठिक कुरा अब विपरीत भनौँ या राम्रो काम हामीले गर्नुपर्दछ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँको नाउँको हामी जय जयकार गर्दछौँ। तपाईँ परमेश्वरले आफ्नो वचनबाट फेरि पनि हामीलाई सम्झना दिलाउँदै हुनुहुन्छ। प्रभु येशू, हामीलाई अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। तपाईँको वचनअनुसार हिँड्नलाई हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। प्रभु, गरिबहरूको पक्षमा बोलिदिने, गरिबको पक्षमा न्याय गरिदिने, प्रभु सत्य कुरा बोल्ने, इमान्दारी विश्वासयोग्यतामा काम गर्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। घुसका कुराहरूदेखि लिएर प्रभु यी नराम्रा कुराहरू सबै कुराहरूबाट हामीलाई अलग्गै राखिदिनुहोस् भन्ने बिन्ती छ। परदेशीलाई सहायता गर्ने, विदेशीलाई सहायता गर्ने मानिसहरू हामी हुन सकौँ। तपाईँ परमेश्वरको वचनको आधारमा हामीलाई काम गर्नलाई शक्ति दिनुहोस्। अनि तपाईँ प्रभुले हामीलाई जुन प्रतिज्ञा दिनुभएको छ धेरै आशिष दिनुहुने, अनि त्यो आशिष पनि प्रभुले हामीलाई दिनुहोस् भने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। हामीको धन्यवाद, स्तुति, प्रशंसा सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।